नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै छिट्टो बनेर तयार हुने स्वादिलो तामा र आलुको अचारको रेसिपी शेयर गर्न चाहन्छु। सबैको आफ्नो तरिका हुन्छ अचार बनाउने। म हजुरलाई आफ्नो स्टाइलमा यो तामा र आलुको अचार बनाएर शेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले एउटा मिक्सी जार लिए र यसमा मैले 4 वटा उसिनेको टमाटर राखे। यसमा अब केही टुक्रा लसुनको राख्ने। यो राखिसकेपछि हजुरहरूले कतिको पिरो रुचाउनुहुन्छ त्यो अनुसार यसमा खुर्सानी राख्नु होला। मैले यहाँ 4 वटा सुकेको खुर्सानी राखे। यो सँगै स्वादको लागि यसमा थोरै टिमुर राख्ने। टिमुर राखेर बनाउँदा यो अचारको पेस्ट एकदमै स्वादिलो बन्छ। अब यसलाई हामीले पिसेर मसिनो बनाएर यसको पेस्ट तयार गर्ने। यतिको पिसेपछि यो पेस्ट बनेर तयार छ। अब मैले एउटा प्यान लिएर ग्यासको हिटलाई अन गरे र यो तातेको प्यानमा थोरै तेल राखे। तेल केही बेर यतिको तातिसकेपछि यसमा अब तामा राख्ने। तामालाई चाहिँ हामीले यहाँ 2 मिनेट जति राम्रोसँग यो तेलमा भुट्ने। सबै तामा राखिसकेपछि अब ग्यासको हिटलाई चाहिँ मिडियममा राखेर यसलाई चाहिँ हामीले राम्रोसँग चलाउँदै 2 मिनेट जति भुटेर पकाउने। यसलाई चाहिँ बीचबीचमा चलाउँदै गर्ने। हजुरहरूले यसरी यो तामाको अचार बनाउँदा नयाँ तामाबाट पनि बनाउन सक्नुहुन्छ र स्टोर गरेर राखेको तामाबाट पनि बनाउन सकिन्छ। दुईटै तामाबाट बनाएको अचार एकदमै स्वादिलो हुन्छ। अब ग्यासको हिटलाई अफ गरिदिने। यो तामा भुटिसकेको छ र यसलाई एउटा ठुलो बाउलमा ट्रान्सफर गर्ने। मैले एउटा ठुलो बाउलमा यो तामालाई ट्रान्सफर गरेँ र यसलाई एकछिन सेलाउन दिने। तामा यतिको सेलाइसकेपछि अब यसमा मैले उसिनेर राखेको 2टा मिडियम साइजको आलु र एउटा मिडियम साइजको प्याजलाई यसरी काटेर लिएकी छु। यसलाई यसमा एड गरिदिने। यो एड गरेसँगै यसमा स्वादअनुसार नुन पनि एड गरिदिने। यो सँगसँगै यसमा मैले 1 चम्चा रातो धुलो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब यो सबै कुरा राखिसकेपछि हामीले सुरुमा तयार गरेको पेस्टलाई यसमा एड गरिदिने। यो एड गरेसँगै अब यसलाई झान्नको लागि यहाँ तेल तयार गर्ने। मैले एउटा प्यान बसालेँ र त्यसमा मैले सानो चम्चाबाट 1 चम्चा जति तेल राखेँ। तेल केही बेर तातिसकेपछि यसमा हाफ चम्चा जति मेथी राखिदिएँ र यो मेथीको कलर यसरी ब्राउन नहुँदासम्म चाहिँ यसलाई पकाउने। यतिको कलर चेन्ज भइसकेपछि यो मेथी पाकिसक्यो। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकैछिन सेलाउन दिने। यतिको सेलाइसकेपछि यसमा अब बेसार एड गर्ने। मैले यहाँ थोरै बेसार राखेँ। अब यो तातो तेलबाट चाहिँ यो अचारलाई झानिदिने। अचार झानिसकेपछि अब यसलाई हामीले राम्रोसँग मिक्स गरेर मोल्ने। यदि हजुरले नयाँ तामाको बनाउँदै हुनुहुन्छ भने हजुरको तामा अमिलो छैन भने चाहिँ हजुरले यसमा कागतीको रस राख्न सक्नुहुन्छ अमिलोको लागि। मैले लिएको तामा चाहिँ अमिलो भएको हुनाले मैले यसमा कागतीको रस एड गरेको छुइनँ। अब यसलाई राम्रोसँग 2-3 मिनेट यसरी मोलिसकेपछि एकदमै मिठो हेर्दै खाउँ लाग्दो यो आलु र तामाको अचार बनेर तयार छ। यो देख्दा जति मिठो छ खाँदा पनि यो त्यति नै मिठो हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। एकदमै छिट्टो बनेर तयार हुने यो अचारको रेसिपी हजुरलाई कस्तो लाग्यो मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।